साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2080 साल असार 1 गतेदेखि 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौं। यो हाम्रो च्यानलको करेन्ट अफेयर्स सिरिजको 34औं भिडियो हो। यदि तपाईं यहाँभन्दा पहिलाका 33औं भागसम्मका भिडियोहरू हेर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, त्यहाँ लिंक उपलब्ध रहेको छ। आज खास गरी हामी समग्रमा यी स्क्रिनमा देखाइएका विषयवस्तुहरूबारे चर्चा गर्नेछौं। सुरु गरौं आजको प्रसङ्ग। सबैभन्दा पहिला 2080 साल असारको 1 गतेको प्रसङ्गबाट। असार 1 गते लोकसेवा आयोगको स्थापना दिवस मनाइएको छ। विक्रम सम्वत 2008 साल असार 1 गते पब्लिक सर्भिस कमिसन नामबाट लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो। यो हामी सबैलाई थाहा छ। एक विशिष्टकृत संवैधानिक निकाय जसको गठन, काम, कर्तव्य र अधिकारका सम्बन्धमा नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 र 243 मा यसको व्यवस्था गरिएको छ। लोकसेवा आयोगमा 1 जना अध्यक्ष र अन्य 4 जना सदस्य गरी जम्मा 5 जना पदाधिकारीहरू रहन्छन्। पहिलो विज्ञापन प्रकाशन लोकसेवा आयोगको विक्रम सम्वत 2008 साल भदौ 18 गते भएको थियो। त्यस्तै गरी अप्टिकल मार्क रिडर OMR प्रविधिबाट वस्तुगत बहुउत्तर पुस्तिका परीक्षणको सुरुवात चाहिँ 2069 भदौ 7 गतेदेखि सुरु भएको थियो। त्यस्तै अनलाइन प्रणालीबाट दरखास्त सङ्कलन सुरु चाहिँ 2071 चैत्र 23 गतेबाट भएको थियो भने सुरक्षा निकाय सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्राप्त चाहिँ विक्रम सम्वत 2072 सालदेखि भएको थियो लोकसेवा आयोगलाई। अब 2080 असार 1 गतेकै अर्को प्रसङ्ग हेरौँ। असार 1 गते नेपालमा पहिलो पटक मंकी पक्स अर्थात् एमपक्सको संक्रमण पुष्टि भएको छ। नेपालमा एकजना 60 वर्षीय विदेशी महिलामा मंकी पक्सको संक्रमण पुष्टि भएको हो। नेपाल सहित अहिले विश्वका 111 देशमा यो रोगको संक्रमण देखिएको जनाइएको छ। अब 2080 असार 2 गतेको प्रसङ्ग हेरौँ। असार 2 गते 8औं राष्ट्रिय चुरे दिवस मनाइएको छ नेपालमा। नेपाल सरकारले विक्रम सम्वत 2071 मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन गरेको दिन असार 2 को सम्झना स्वरूप हरेक वर्ष राष्ट्रिय चुरे दिवस मनाइन्छ। चुरे क्षेत्र फैलिएका जिल्लाहरू 37 वटा रहेका छन् भने चुरेले छोएका स्थानीय तहहरू 325 वटा रहेका छन्। चुरेले ओगटेको क्षेत्र कुल भूभागको 12.78% रहेको छ। चुरे पर्वतलाई शिवालिक पर्वत समेत भनेर चिनिन्छ र उत्तर दक्षिण चौडाइ चाहिँ चुरेको 10 किलोमिटरदेखि 50 किलोमिटरसम्म फैलावट रहेको छ। अब 2080 असार 2 गतेकै अर्को प्रसङ्ग हेरौँ। असार 2 गतेदेखि 5 गतेसम्म काठमाडौँमा पहिलो पटक कफी सम्मेलन मनाइएको छ। राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी भनेर आन्तरिक एवं बाह्य बजार प्रवर्धन गर्न, कफी क्षेत्र विकास प्रवर्धनका लागि आवश्यक नीति तथा कानुनको विषयमा बहस गर्न तथा उद्यमी व्यवसायका वस्तु तथा सेवाहरूको प्रदर्शनी गर्ने उद्देश्यले सम्मेलन सञ्चालन गरिएको थियो। नेपालमा कुल 12 लाख हेक्टर जमिनमा कफी खेती गर्न सकिने भए पनि केवल 3300 हेक्टरको हाराहारीमा मात्र खेती हुने गरेको छ। कफी दिवस प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो। त्यसै गरी विश्वमा सबैभन्दा बढी कफी खपत हुने देशमा चाहिँ 1 नम्बर अमेरिका, 2 मा ब्राजिल र 3 मा जर्मनी रहेका छन्। अब 2080 असार 4 गतेको प्रसङ्ग हेरौँ। असार 4 गते 4 दलले सङ्घीयता, लोकतन्त्र, सुशासन, समृद्धि र आर्थिक सामाजिक न्याय सहितको नेपाली विशेषताको समाजवाद स्थापना गर्ने प्रमुख उद्देश्यका साथ समाजवादी मोर्चा बनाइएको बताएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित 4 दलद्वारा समाजवादी मोर्चा नेपाल घोषणा गरेका हुन्। अब 2080 असार 6 गतेको प्रसङ्ग हेरौँ। असार 6 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय विमान अवतरण गरेको छ। चीनको छेन्दु सहरबाट बिहान आएको सिचुवान एयरको जहाजले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र चिनिया दूतावासको सहकार्यमा
आयोजित ड्र्यागन बोट फेस्टिभलका सहभागीहरूले चार्टर्ड गरी पोखरालाई छेन्दु सहरसँग जोडेका हुन्। विक्रम सम्वत 2079 पुस 17 गते अर्थात् सन् 2023 को जनवरी 1 मा सो विमानस्थल उद्घाटन भएको थियो। यो नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। हामीलाई थाहा छ पहिलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, विक्रम सम्वत 2012 सालमा सुरुवात भएको। त्यस्तै दोस्रो चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल हो, जसको उद्घाटन 2079 जेठ 2 गते भएको थियो भने तेस्रो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भइहाल्यो, जसको उद्घाटन 2079 पुस 17 गते भएको थियो। अब 2080 असार 7 गतेको प्रसङ्ग हेरौँ। असार 7 गते रवि लामिछाने नेतृत्व रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 1 वर्ष पुरा गरेको अवसरमा स्थापना दिवस मनाएको छ। यसको स्थापना विक्रम सम्वत 2079 असार 7 गते भएको थियो भने यस दल निर्वाचन आयोगमा 2079 असार 17 गते दर्ता भएको थियो। गत मङ्सिरमा सम्पन्न भएको निर्वाचन मत परिणामपछि प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको हाल 21 सिट रहेको छ। अब 2080 असार 8 गतेको प्रसङ्ग हेरौँ। असार 8 गते पोखराको फेवातालमा नेपाल चाइना फ्रेन्डसिप ड्र्यागन बोट रेस महोत्सव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले उद्घाटन गरे। प्रतियोगितामा नेपाल र चीनका 4 टोली सहभागी रहेका थिए। पहिलो दिन 200 मिटर र दोस्रो दिन 500 मिटर बोट रेस भएकोमा दुवै रेस चीनको सिचुवान ड्र्यागन बोट टिमले जित्यो भने नेपालको नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी NARA नाराको टोलीले उपविजेता बन्यो। दुवै रेसमा विजेता बनेको सिचुवान टिमले 5,50,000 र 5,50,000 गरी जम्मा 11 लाख प्राप्त गर्यो भने दुवै खेलमा दोस्रो भएको नेपालको नारा टोलीले 3,50,000 र 3,50,000 गरी जम्मा 7 लाख हात पार्यो। अब 2080 असार 9 गतेको प्रसङ्ग हेरौँ। असार 9 गते राष्ट्रिय कविता महोत्सव 2080 सम्पन्न भएको छ। यो कविता महोत्सवमा प्रथम हुन सफल भएका छन् उमेश पुन र उनको कविता रहेको थियो छोरी सिमाना र देश कविता। यो सँगै प्रज्ञा प्रतिष्ठानले आफ्नो 66औं वार्षिक उत्सवको उपलक्ष्यमा 10 जना स्रष्टाको कवितालाई सम्मानित गरेको छ। राष्ट्रिय कविता महोत्सव विक्रम सम्वत 2022 देखि हरेक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानले असार 9 मा आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना गर्दै आएको छ। अब 2080 असार 9 गतेकै अर्को प्रसङ्ग। असार 9 गते नेपाल उद्योग परिसङ्घको 20औं साधारण सभाले अध्यक्षमा राजेश कुमार अग्रवाललाई चयन गरेको छ। परिसङ्घ अध्यक्षको कार्यकाल 2 वर्षको रहन्छ। परिसङ्घका निवर्तमान अध्यक्ष विष्णु कुमार अग्रवालले नवनिर्वाचित अध्यक्ष राजेश कुमार अग्रवाललाई शपथ ग्रहण गराउँदै पदभार हस्तान्तरण गरेका थिए। देशको औद्योगिक पूर्वाधारमा आमूल परिवर्तन गर्न भन्दै औद्योगिक क्षेत्रमा कार्य गर्ने 3वटा केन्द्रीय निकायहरू सञ्चालनमा रहेका छन्। खास गरी नेपाल च्याम्बर अफ कमर्स विक्रम सम्वत 2007 सालमा स्थापना भएको थियो यो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ 2022 सालमा स्थापना भएर सञ्चालन हुँदै आएको छ यो। र तेस्रो हो नेपाल उद्योग परिसङ्घ जो 2059 साल वैशाख 4 मा स्थापना भएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल च्याम्बर अफ कमर्स बीच हाल सधैँ द्वन्द्वको अवस्था रहिरहेको स्थिति चाहिँ छ। अब 2080 असार 14 गतेको प्रसङ्ग। असार 14 गते बाँके जिल्ला पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। त्यसै गरी असार 13 गते मनाङ जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको थियो भने असार 4 गते सुदूरपश्चिम प्रदेशको डोटी जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरियो। 2 वर्ष मुनिका बालबालिकालाई भ्यागुते रोग, लहरे खोकी, धनुष्टङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा, जापानिज इन्सेफ्लाइटिस, निमोनिया, दादुरा, रुबेला लगायत 14 प्रकारका रोगबाट बचाउन खोपहरू दिने गरिन्छ। नेपाल सरकारले 13 प्रकारका खोपहरू निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। अब 2080 असार 15 गतेको प्रसङ्ग हेरौँ। असार 15 गते 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइएको छ। यस वर्षको नारा चाहिँ जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने रहेको थियो। 2061 को असार 15 गतेदेखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश
पहिलो चीन, दोस्रो भारत हो भने तेस्रो बङ्गलादेश रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा हेरौँ। 2023 जुन 8 गतेको प्रसङ्ग। जुन 8 2023 मा प्रकाशन भएको QS ओल्ड युनिभर्सिटी र्याङ्किङ 2023 रिपोर्ट अनुसार विश्वको टप 5 युनिभर्सिटी यस प्रकार रहेका छन्। 1 नम्बरमा छ म्यासेचुसेट इन्स्टिच्युट अफ टेक्नोलोजी, MIT भनिन्छ जसलाई। यो युनाइटेड स्टेट्स अमेरिकामा रहेको छ। त्यस्तै 2 नम्बरमा परेको छ युनिभर्सिटी अफ क्याम्ब्रिज, यो UK बेलायतको युनिभर्सिटी हो। त्यस्तै 3 नम्बरमा परेको छ स्ट्यान्डफोर्ड युनिभर्सिटी, यो USA को युनिभर्सिटी हो। त्यस्तै 4 नम्बरमा परेको छ युनिभर्सिटी अफ अक्सफोर्ड, यो UK को युनिभर्सिटी हो। र 5औं नम्बरमा छ हार्वर्ड युनिभर्सिटी, यो युनाइटेड स्टेट्स अफ अमेरिकाको युनिभर्सिटी हो। एकाडेमिक रेपुटेसन, इम्प्लोयर रेपुटेसन, त्यस्तै फ्याकल्टी स्टुडेन्ट रेसियो लगायत 9वटा इन्डिकेटर्सहरूको संयोजन गरी यो सूची हरेक वर्ष प्रकाशन गरिएको हुन्छ। यस वर्ष नेपालको कुनै पनि युनिभर्सिटी 1000 को लिस्टमा पर्न सकेका छैनन्, जसको कारण QS ओल्ड युनिभर्सिटी र्याङ्किङमा नेपालको कुनै पनि युनिभर्सिटी परेनन् सन् 2023 मा। अब सन् 2023 जुन 18 गतेको प्रसङ्ग हेरौँ। जुन 18 का दिन विश्व चर्चित पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न गएको टाइटान नामक पानीडुब्बी क्यानाडाको तटबाट एटलान्टिक महासागरमा गएकोमा दुर्घटना भएको थियो। जुन 22 मा उक्त पनडुब्बी क्षतिग्रस्त स्थितिमा भेटिएको र सोमा सवार 5 जनाको मृत्यु भएको पुष्टि गरिएको थियो। टाइटानिक डुबेको स्थानमा पानीको सतहदेखि 3810 मिटर तल जानुपर्छ। यो टाइटानिक जहाज डुबेको हेर्न जानु एक प्रकारको एडभेन्चर टुरिज्म मानिन्छ। सो सबमरिनमा गएका प्रत्येक व्यक्तिले करिब 3 करोड रुपियाँ खर्च गरेका थिए। अब टाइटानिक जहाजको बारेमा हेऱ्यौँ भने टाइटानिक जहाज सन् 1912 को अप्रिल 14 र 15 मा उत्तर एटलान्टिक महासागरमा हिउँको ढिस्कोमा ठोकिएर डुबेको थियो। उक्त जहाज युकेबाट अमेरिकाको न्युयोर्क जाँदै थियो, जसमा चालक दलका सहित 2224 जना सवार थिए भने 1514 जनाको मृत्यु भएको थियो भने 710 जना सो जहाजबाट बच्न सफल भएका थिए। अब 2023 को जुन 21 गतेको प्रसङ्ग। जुन 21 मा 9औं योग दिवस मनाइएको छ। यस वर्षको योगा दिवसको नारा योगा फर वसुदैव कुटुम्बकम भन्ने रहेको छ। 2015 को जुन 21 गतेदेखि हरेक वर्ष जुन 21 मा यो दिवस मनाइन्छ। त्यसै गरी जुन 21 मा सङ्गीत दिवस पनि मनाइन्छ। सन् 1981 को जुन 21 देखि मनाउन सुरु गरिएको हो। सर्वप्रथम फ्रान्सबाट यो दिवस मनाउन सुरु गरिएको थियो। सन् 2023 को नारा चाहिँ म्युजिक अन द इन्टरसेक्सन्स भन्ने रहेको छ। अब सन् 2023 जुन 21 गतेको अर्को प्रसङ्ग हेरौँ। जुन 21 मा पृथ्वीको उत्तरी गोलार्धमा वर्षकै लामो दिन भएको छ। हामीलाई थाहा छ लामो दिन जुन 21 हो, जसलाई समर सोल्यास्टिक भनिन्छ भने छोटो दिन वर्षकै डिसेम्बर 22 हो, जसलाई विन्टर सोल्यास्टिक भनिन्छ। र दिन र रात बराबर चाहिँ 2 पटक हुन्छ। मार्च 21 मा जसलाई हामी स्प्रिङ इक्विनिक्स भन्छौँ भने दिन र रात बराबर सेप्टेम्बर 23 मा पनि हुन्छ, जसलाई हामी अटमन इक्विनिक्स भन्छौँ। तर लामो दिन र छोटो दिन यो चाहिँ उत्तरी क्षेत्रको लागि हो। जुन 21 र डिसेम्बर 22 भन्ने भूमध्य रेखादेखि दक्षिणी भागको लागि, यो रेखादेखि दक्षिणी यो तल्लो पोर्सनको लागि चाहिँ फेरि उल्टो हुन्छ। यसको लागि छोटो दिन चाहिँ जुन 21 हुन्छ। यहाँ लामो दिन माथि भनेका थियौँ, लामो दिन उत्तरी ध्रुवमा हो भने दक्षिणी ध्रुवमा छोटो दिन जुन 21 हो भने दक्षिणी ध्रुवमा लामो दिन चाहिँ डिसेम्बर 22 हुन्छ, यो दक्षिणी ध्रुवमा। अब अर्को प्रसङ्ग हेरौँ। सन् 2023 जुन 22 गतेको प्रसङ्ग। जुन 22 मा ओल्ड इकोनोमिक फोरमले प्रकाशन गरेको 2023 को रिपोर्ट अनुसार ओल्ड इनर्जी ट्रान्जिसन इन्डेक्स 2023 मा स्विडेन 78.5 अङ्कसहित 1 नम्बरमा रहेको छ। यहाँ टप 5 कन्ट्रिज हेऱ्यौँ भने 1 नम्बरमा स्विडेन, 2 नम्बरमा डेनमार्क, 3 नम्बरमा नर्वे, 4 मा फिनल्यान्ड र 5 मा स्विजरल्यान्ड रहेका छन्। यो सूचीमा नेपाल 97औं स्थानमा रहेको छ 49.2 अङ्कसहित। सूचीको अन्तिममा यमन 120औं स्थानमा रहेको छ भने कङ्गो 119औं स्थानमा रहेको छ। अब
सन् 2023 जुन 23 गतेको अर्को प्रसङ्ग हेरौँ। जुन 23 मा नेपाल र मार्शल आइसल्यान्ड बीच कूटनैतिक सम्बन्ध कायम भएको छ। यो सँगै नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या 181 पुगेको छ। अघिल्लो दिन अर्थात् जुन 22 मा नेपाल र क्यामरुन बीच पनि कूटनैतिक सम्बन्ध कायम भएको थियो। यसरी नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने अन्तिम 6 वटा राष्ट्रहरूको क्रम बेट्री, मना, क्यामा भनेर याद गर्न सक्छौँ हामी। बेट्री भनेको बेलिज र ट्रिनिडाड एन्ड टोबाको, मना भनेको मलवी र रिपब्लिक अफ नाउर, क्यामा भनेको चाहिँ रिपब्लिक अफ क्यामरुन र मा भनेको मार्शल आइल्यान्ड। ओके, अब सन् 2023 जुन 23 गतेको अर्को प्रसङ्ग। जुन 23 मा इन्टरनेसनल ओलम्पिक डे मनाइएको छ। इन्टरनेसनल ओलम्पिक कमिटीको सन् 1894 जुन 23 मा पेरिस फ्रान्समा स्थापना भएको दिनको सम्झनामा जुन 23 मा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। इन्टरनेसनल ओलम्पिक कमिटीको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको लुसेनमा रहेको छ। त्यसै गरी जुन 23 मा युएन पब्लिक सर्भिस डे समेत मनाउने गरिन्छ। सन् 2002 देखि हरेक वर्ष जुन 23 मा युएन पब्लिक सर्भिस डे मनाउन सुरु गरिएको थियो। अब सन् 2023 को जुन 27 गतेको प्रसङ्ग हेरौँ। जुन 27 मा रसियाको एक अदालतले गुगलको प्यारेन्ट कम्पनी अल्फाबेट इन्कलाई $47 मिलियन को फाइन लगाएको छ। सन् 2022 को फेब्रुअरीमा रुसको सोही अदालतले गुगललाई $23.5 मिलियन, यो 47 को आधा $23.5 मिलियन फाइन तोकेको थियो, जसको कारण यस्तो बताइएको थियो गुगल्सको युट्युब हाइड अ नन ट्रान्सप्यारेन्ट, युट्युबमा खास गरी नन ट्रान्सप्यारेन्ट, बायस्ड एन्ड अनप्रिडिक्टेबल एप्रोच टु के को लागि भन्दा सस्पेन्डिङ एन्ड ब्लकिङ युजर्स एकाउन्ट्स एन्ड कन्टेन्ट भनेर आरोप लगाइएको थियो। सो फाइन समयमा नतिरेको कारण फाइन डबल गरिएको हो। यसपालि गुगलले सो रकम 60 दिनभित्र तिर्नुपर्ने अदालतको निर्णयमा उल्लेख गरिएको छ। ओके, यो सँगै आजको प्रसङ्ग हामीले यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।